शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। साथीहरू र विशेषतः किराँत धर्मसँग सम्बद्ध विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म राजेन्द्र केरो। पछिल्लो समय विशेषतः राजनीतिक घटनाक्रमहरू लगातार भइ नै रहेका छन्। त्यसमा एक सामाजिक प्राणी हुनुको नाताले विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूको, धार्मिक गुरुहरूको पनि अथवा धार्मिक व्यक्तित्वहरूको पनि यो नागरिक हुनुको हैसियतले केही कुराहरूमा सचेत हुनु जरुरी छ। त्यसैले नेपालमा विक्रम सम्वत 2072 सालको संविधान पश्चात नेपाल 7 प्रदेशमा विभाजन भएको छ। तीमध्ये हालसम्म 6 प्रदेशले आफ्नो नाम र प्रदेश राजधानी पाइसकेको छ भने प्रदेश नम्बर 1 ले राजधानी विराटनगर पाइसकेको छ, तर नाममा अझै पनि दुविधा रहेको छ। यस सन्दर्भमा विभिन्न जातीय सङ्घ सङ्गठनहरूले, विभिन्न व्यक्तित्वहरूले आफ्नो ठाउँबाट त्यत्तिकै अभियानहरू चलाइरहनु भएको छ, त्यत्तिकै प्रस्तावहरू, मागहरू गरिरहनु भएको छ। आफ्नो नामाकरणको लागि आफ्नो अस्तित्वहरू त्यत्तिकै कायम गरिराख्नु भएको छ। त्यसै क्रममा 20औं शताब्दीका महान समाज सुधारक, दार्शनिक, 16औं राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङदेनका पुनर्अवतारको रूपमा जन्म लिनुभएका वर्तमान किराँत धर्मगुरु मुहिगुम अंसिमाङ लिङदेन आत्मानन्द सेयिङ तथा मुहिगुम अंसिमामाङ साबा पवित्र हाङमा लिङदेनज्यूहरूको विशेष सदिक्षा अनुरूप प्रदेश नम्बर 1 लाई किराँत सगरमाथा घोषणा गरिनुपर्छ भन्ने मागसहित आज यो रिपोर्टर्स क्लबको अत्यन्तै सुन्दर र यो राजधानीको केन्द्रमा रहेको यो सभाकक्षबाट एउटा प्रेस मिटको कार्यक्रमको आयोजना गरिएको छ र म धेरै ढिला नगरिकन यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। यसको लागि कार्यक्रमलाई विशेषतः कार्यक्रमको औपचारिकताको लागि कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनुको लागि किराँत धर्म गुरु प्रवक्ता श्री डिल्लीराम चामलिङज्यूलाई यस कार्यक्रमको संयोजक साथै कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सभाध्यक्षको अनुमति लिँदै म कार्यक्रमलाई सुरुवात गर्ने अथवा कार्यक्रमलाई अझ अगाडि बढाउने अनुमति माग्दै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि किराँत ज्योतिषविद, मुन्दुमविद, लेखक, अन्वेषक डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कृपया यहाँहरू आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि श्रीमती भीमला येङदेन ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ भीमला येङदेन ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिका अध्यक्ष श्री जीवन कुमार सुनुवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय सदस्य श्री सूर्यविक्रम चेम्जोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा किराँत माङसे माङहिम लुभु ललितपुरका अध्यक्ष ज्ञान इजमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण पश्चात अतिथिहरूलाई खदा अर्पण गरिदिनुको लागि किराँत साम्यो माङ सेवा सावा नेवाला पान्जुम्बोका सचिव
श्रीमती मनमाया वनिमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र कृपया सबैजनाले जोरदार तालीका साथ उहाँहरूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली उहाँहरूलाई, अतिथिहरूलाई खदाबाट सम्मान गर्ने कार्यक्रम भइरहेको छ। हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा प्रवेश गर्दैछौँ। ट्यासमा रहनुभएका अतिथिहरूलाई सम्मानपूर्वक खदा अर्पण गरिसके पश्चात हामी यो खदा अर्पण गर्नको लागि सहयोग गर्नुहुने आदरणीय किराँत साम्योमाङ सेवा सभा नेवाला पान्जुम्बोका सचिव मनमाया वनिम, यसै गरी हाम्रो मदन राई किराँत साम्योमाङ सेवा सभा नेवाला पान्जुम्बोका सदस्य हुनुहुन्छ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने हामी कार्यक्रमको शुभारम्भ विशेषतः दीप प्रज्वलनबाट गर्दैछौँ र यसको लागि प्रमुख अतिथिज्यूलाई म स्टेज अगाडि विशेषतः महागुरु फाल्गुनन्द, यसै गरी महागुरु फाल्गुनन्दका पुनरअवतार रहनुभएका वर्तमान किराँत धर्मगुरु मैगो मङ्सिमाङ लिङ्गदेन आत्मानन्द सेयिङ तथा अङ्सिमामाङ लिङ्गदेन पवित्र हाङमा साम्बाज्यूहरूको तस्बिर साथै नजिकै रहेको दीपमा हामी दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। र उद्घाटन हुँदै गर्दाखेरि यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट जोरदार तालीका साथ कृपया यहाँले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यही प्रज्वलन पश्चात हामीले कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि उनै परमात्मा ईश्वर तागेरानी अहुमाङलाई सम्झिँदै उहाँको नाममा 3 पटक ओमकार गर्दै हामी कार्यक्रम शुभारम्भ गर्ने हाम्रो परम्परा रहेको छ किराँत धर्म र किराँत धार्मिक नीति नियम अनुसार। त्यसैले म सम्पूर्ण उपस्थित महानुभावहरू र विशेषतः सम्पूर्ण अतिथि गणहरूलाई पनि म माङ सेवाको लागि म तयारी रहनको लागि अनुरोध गर्दै म सङ्केत गर्छु। सबैजना तयारी अवस्थामा रहिदिनु होला। 1 2 3 धेरै धेरै धन्यवाद छ। हामी उनै परमात्मा ईश्वर तागेरानी अहुमाङ प्रति आस्था, विश्वास र आशीर्वाद माग्दै आजको कार्यक्रमलाई हामी विशेष रूपमा अगाडि बढाइसकेका छौँ र अझ अब चाहिँ अत्यन्तै महत्त्वपूर्ण घडीमा छौँ। आज हाम्रो यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य सँगै यो कार्यक्रमको औचित्यको बारेमा प्रश्न पारिदिनुको लागि कार्यक्रम संयोजक साथै किराँत धर्ममा लामो समयदेखि किराँत धर्मगुरु मुइगो मङ्सिमाङ लिङ्गदेन आत्मानन्द सेयिङ तथा अङ्सिमामाङ सामा पवित्र आमा लिङ्गदेनज्यूको लामो समयदेखि निजी गुरु प्रवक्ताको रूपमा कार्य गर्दै आउनु भएको छ। र आज विशेषतः किराँत धर्मगुरु मुइगो मङ्सिमाङ लिङ्गदेन आत्मानन्द सेयिङ तथा अङ्सिमामाङ पवित्र आमा सामाज्यूहरूको सदिक्षा र उहाँहरूको आग्रह र उहाँहरूको एउटा इच्छा अनुरूप यो कार्यक्रम आयोजना गरिएको हुनाले यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य सहित यो कार्यक्रमको औचित्य र प्रेस वक्तव्य व्यक्त गरिदिनुको लागि म गुरु प्रवक्ता साथै यो कार्यक्रमका संयोजक श्री डिलिराम चामलिङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। गुरु प्रवक्ता डिलिराम चामलिङज्यू के अनुरोधमा विशेषतः उहाँले अलिकति आँखामा समस्या छ, अक्षरहरू त्यति पढ्न अलिक गाह्रो हुन्छ भन्ने उहाँको अनुरोध र उहाँको समस्यालाई पनि मध्यनजर गर्दै यो प्रेस वक्तव्य मैले नै पढ्ने जिम्मेवारी पाएको छु। त्यसैले उक्त प्रेस वक्तव्य यहाँहरूमा आज प्रस्तुत गर्ने अनुमति चाहन्छु। चामलिङ डिलिराम मुइगो मङ्सिमाङ युक्नोदेन मङ्सेबुङ गाँसी लारुम्बाई लाम मेची नेपाल किराँत धर्मगुरु मुइगो मङ्सिमाङ आत्मानन्द लिङ्गदेन सेयिङज्यूको निजी गुरु प्रवक्ता डिलिराम चामलिङद्वारा प्रेस वक्तव्य। विषय
1 नम्बर प्रदेशको नामाकरण किराँत सगरमाथा राख्ने सम्बन्धमा नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण भइसकेको अवस्था छ। यद्यपि लोकतान्त्रिक गणतन्त्रको नाममा संघीयता प्रादेशिक स्वरूप पूर्णता भने हुन सकिरहेको छैन। संविधानलाई अक्षरश पालना गर्न संघीय लोकतान्त्रिक गणतन्त्रको स्वरूपमा अवतरण गरी प्रत्यक्ष कार्यान्वयनमा परिणत गर्न सरकार र पार्टीगत नेतृत्व पङ्क्तिहरू अभियानरत भए पनि अन्तिम निर्णयमा पुग्न नसकिरहेको अवस्थालाई मध्यनजर गर्दै प्रत्येक नागरिकहरूले जिज्ञासु उत्सुक हुन स्वाभाविक र मनासिब छ। धेरै प्रादेशिक नामहरू सम्बोधित भइसकेको स्थितिमा अहिलेसम्म पूर्वाञ्चलको 1 नम्बर प्रदेशको नाम सम्बोधन हुन नसकिरहेको र वाद विवाद संवाद यथावत रहेको परिस्थिति मौजुदा छ। यही सन्दर्भमा विक्रम सम्वत 2078 कार्तिक 25 गते 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको 137औं जन्म जयन्तीको अवसरमा उहाँको पुनः अवतार मुइगुम अंसिमाङ आत्मानन्द लिङ्गदेन सेयिङज्यूको हस्तबाहुलीबाट मोरङ जिल्लाको केराबारी माङहिम परिसरमा निर्मित फाल्गुनन्द प्रतिमा अनावरण साथै ऐजन लेटाङ गाउँपालिका मन्दिरमा फाल्गुनन्द शालिग उद्घाटन, सुनसरी जिल्लाको भरोल माङहिममा फाल्गुनन्द शालिग अनावरण उद्घाटन क्रममा गुरुज्यूले दिनुभएको उक्त विचारलाई यहाँ पत्रकार सम्मेलनमा पत्रकारज्यूहरू समक्ष यो प्रेषित गर्न चाहन्छु। 1 नम्बर प्रदेशको नाममा लिम्बुवान, खम्बुवान, कोशी, किराँत प्रदेश, सगरमाथा प्रदेश आदि नाममा विवादित प्रस्तावनाहरूलाई समग्र वा समष्टिमा किराँत सगरमाथा प्रदेश नामाकरण गरिएमा उचित र निर्विवाद हुने र सिङ्गो नेपाल राष्ट्र नै र सबै नेपाली जनताको आत्मसम्मान हुने सर्वसम्मत दिनुभएको सन्देशलाई आज यस पत्रकार सम्मेलनद्वारा प्रेषित गर्न सम्पूर्णलाई निवेदन गर्दछु। किराँत शब्द प्राचीन सभ्यताको प्राज्ञिक शब्द र सगरमाथा विश्वकै सर्वोच्च शिखर भएको सबैलाई सर्वविदितै छ। विश्वभरिका नेपालीहरू, किराँतीहरू र विश्वलाई नै सम्बोधन गर्ने भएकाले यो सर्वाग्र सर्वमान्य सिद्ध हुने कुरामा विश्वस्त छु। यही विश्वकै गौरव गाथा बोकेको ऐतिहासिक सत्य तथ्यलाई यहाँ स्मरण गराउँदै प्रदेश नम्बर 1 को नामाकरण किराँत सगरमाथा नै राख्न सर्वोत्तम उचित हुने भएकाले नेपाल सरकार र सम्पूर्ण नेपाली जनताहरूमा यो निवेदन गर्न चाहन्छु। डिल्लीराम चामलिङ, गुरु निजी प्रवक्ता, किराँत धर्मगुरु निजी आश्रम, मङसेबुङ इलाम। यो प्रेस वक्तव्य प्रस्तुत गरिसकेपछि यो प्रेस वक्तव्य सँगसँगै सम्पूर्ण उपस्थितहरूलाई, पत्रकार त्यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरूलाई केही सम्बोधन र यो वक्तव्यको बारेमा पनि केही विचार राखिदिनुको लागि मैले गुरु निजी प्रवक्ता साथै कार्यक्रम संयोजक श्री डिल्लीराम चामलिङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। ओ तागेरानी भङ्ने सेवाहरू मुइगम अंसिमाङ महागुरु फाल्गुनन्द ज्यूको पाउ चरण कमलमा श्रद्धासम्म सेवा चढाउँदछु। आज यो गुरुको विचारलाई यस रिपोर्टर्स क्लबको एउटा गरिमामय के अरे यो बैठकमा म गुरुको एउटा मुखपात्र, गुरुको विचारलाई लिएर हाम्रो सम्पूर्ण यहाँ नेपाल सरकार र नेपाली जनताको अगाडि के अरे गुरुको विचारलाई यो सागर किराँत सगरमाथा प्रदेश होस् भन्ने विचारले यो प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण गुरुको विचारलाई राख्नको निम्ति म यहाँ तपाईहरुको अगाडि आएको छु। र हुन त केही अब हामीले भन्दा पनि, हामीले बोल्नु भन्दा पनि गुरुले बोल्नु भएको कुराहरू नै अत्यन्त महत्त्वपूर्ण, अत्यन्तै गरिमा र अत्यन्तै दूरगामी भएको कारणले गुरुले, हाम्रो धर्मगुरुले धेरै सोच विचार गरेर यो प्रदेश नम्बर 1 लाई चाहिँ
किराँत सगरमाथा राख्नुपर्छ भन्ने उहाँको एउटा आध्यात्मिक र धार्मिक प्राकृतिक र भौगोलिक आधारमा उहाँले यो नाम चाहिँ अगाडि सार्नु भएको छ। त्यसै कारणले गर्दाखेरि म यो आज चाहिँ देश विदेशमा यो के अरे किराँत सगरमाथा चाहिँ पास सरकारले पनि यसलाई मनन गरोस् र मान्यता दियोस् र नेपाली जनताले पनि यसलाई सर्वमान्य दियोस् भनेर म यहाँ अगाडि यहाँहरूको म आएको छु। र हुन त केही कुराहरू लामो भए पनि म यहाँहरूलाई त्यसमा यहाँ म क्षमा चाहन्छु। कुरा यो जस्तो महाभारतमा कृष्ण र एकपल्ट महाभारतको टाइममा जस्तो कौरव र पाण्डवको राज्य विभाजन भयो अनि कृष्णले चाहिँ तिमीहरूलाई कहाँ राज्य व्यवस्थाको लागि उहाँले इन्द्रप्रस्थ भन्ने ठाउँमा लानुभयो। त्यो इन्द्रप्रस्थमा लगेपछि त्यस्तो ढुङ्गा घारी थियो अरे त्यहाँनिर इन्द्रप्रस्थ भन्ने। अनि त्यति बेला पाण्डवहरूलाई त्यो ठाउँ हेर्दाखेरि विरक्त लागेछन्। अनि कृष्णले चाहिँ भनेछ यही ठाउँमा तिमीहरूले के अरे राजधानी बनाउनु पर्छ है भनेर चाहिँ कृष्णको जबरजस्तीले गर्दाखेरि इन्द्रप्रस्थमा राजधानी बनायो। त्यो म यहाँ हाम्रो पत्रकारज्यूहरूलाई हाम्रो धार्मिक प्रणेताज्यूहरूलाई म तपाईँहरूलाई यो कुरा मात्र स्मरण गराउनु, यो हाम्रो अहिलेको नाम प्रदेशसँग केही मिल्ताजुल्ता भएको कारणले म यहाँ स्मरण मात्रै गर्न चाहेँ। अनि त्यो इन्द्रप्रस्थमा जब के अरे पाण्डवहरूले राजधानी भयो हुँदै जाँदा आजको 5000 वर्ष पुग्यो। त्यो इन्द्रप्रस्थ भन्ने चाहिँ कहाँ हो भन्दाखेरिमा आजको न्यू दिल्ली। अनि सिद्धि पुरुषहरूले त्यति लामो के अरे दूरगामी देख्दो रहेछ। त्यो इन्द्रप्रस्थ भनेको अहिलेको न्यू दिल्ली जहाँ इन्डिया समस्त भारतको राजधानी छ। अनि हाम्रो गुरु, हाम्रो किराँत धर्म गुरु कस्तो हो भनेर भन्दाखेरिमा हाम्रो के अरे हाम्रो प्रमुख अतिथिजीले सधैँ उहाँले एउटा लेखमा लेख्नुहुन्छ त्रिकालदर्शी भनेर लेख्नुहुन्छ। त्यसै कारणले हाम्रो गुरुले यो किराँत सगरमाथा भन्ने जुन एउटा नाम दिनुभएको छ यो नाम चाहिँ नेपालमा रहोस् भनेर उहाँले एउटा यो किराँत सगरमाथा नाम 1 नम्बर प्रदेशको अगाडि बढाउनु भएको छ। यो चाहिँ मलाई लागेको चाहिँ हाम्रो किराँत धर्म गुरुले राखेको नाम नै सबै नेपालीहरूको आत्मसम्मान अर्थात् हाम्रो किराँती मूलका हाम्रो आदिवासी मूलहरूको निम्ति चाहिँ यो चाहिँ उपयुक्त हुने भएको कारणले गर्दाखेरिमा यसले सम्पूर्णले यस नामको किराँत प्रदेशमा किराँत सगरमाथा चाहिँ मनन गरोस् भन्ने म यहाँ हार्दिक निवेदन गर्न चाहन्छु। यही कुरालाई चाहिँ मैले गुरुको सन्देश चाहिँ लिएर आएको छु। अनि एउटा कुरा जस्तो हामी यहाँ एक प्रकारले हिन्दू धर्मावलम्बीमा अब हाम्रो सिधाभन्दा क्षेत्री बाहुनहरू छौँ। उहाँहरू भनेको चन्द्रवंशी, हामी भनेको अब किराँती मूल आदिवासी जातिहरू भनेको सूर्यवंशी हुन्। र यो मान्यता भनेको के छ भने हाम्रो झन्डामा, हाम्रो राष्ट्रिय झन्डामा पनि चन्द्रवंशी र सूर्यवंशीको एउटा मान्यता छ। त्यो मान्यतालाई नै गुरुज्यूले पनि लामो दृष्टिकोण हेरेर सूर्यवंशी र चन्द्रवंशीको एउटा संयुक्त रूपमा यसको जातीय राष्ट्रियता समाज र धार्मिक आध्यात्मिक भौतिक दृष्टिकोणले पनि यसको सबै कुराहरू मिलेको कारणले चाहिँ यसलाई त संयुक्त रूपमा चाहिँ सबैले मान्नुपर्ने भने यसलाई सबैको आत्मसम्मान हुनु आत्मसम्मान पाउँछ भन्ने हिसाबले नै गुरुले किराँत सगरमाथा चाहिँ के अरे प्रचार प्रसारको लागि यो के अरे एउटा मिडियामा अर्थात् यो के अरे रिपोर्टर्स क्लब भनेको एउटा नेपाल राष्ट्रको एउटा मुटु नै हो। त्यो मुटुमा चाहिँ यहाँ यसलाई प्रचार प्रसारको लागि सबै नेपाली जनताकोमा सन्देश पुर्याउनको निम्ति म यहाँ आएको छु। र मलाई जहाँ लाग्छ यो चाहिँ हाम्रा आजको प्रमुख अतिथिज्यूहरू र आज हाम्रो उपस्थित सबै भक्तजनहरू हाम्रो के अरे पत्रकारज्यूहरूले यसलाई चाहिँ भएसम्मको हाम्रो पत्रकारज्यूहरूले चाहिँ यो के अरे पुरै राष्ट्रभरि नै यो समाचार सन्देशहरू चाहिँ गुरुको विचार सन्देशहरू पुर्याउनु हुनेछ। र हाम्रो किराँत धर्मावलम्बीले पनि यसलाई बढी से बढी यसलाई मनन गरेर यसलाई यस
किराँत स्वागतमा प्रदेशलाई प्रचार गर्नुमा सबसे ठुलो योगदान गर्नेछ भन्ने मलाई के अरे एउटा मेरो आफ्नो यहाँहरूलाई निवेदन गर्दै म यो गुरुको यो विचारलाई यहाँ राख्दै म यहाँहरूसँगै आजको यो मेरो स्वागत भाषण अथवा मेरो विचारलाई यहाँ टुङ्गाउँदै यहाँहरूसँग क्षमा माग्दै म बिदा चाहन्छु। सेवारो। धेरै धेरै धन्यवाद कार्यक्रम संयोजक साथै गुरुनीजी प्रवक्ता डिडी राम चामलिङज्यूलाई यो महत्त्वपूर्ण आफ्नो मन्तव्यको लागि आफ्नो विश्व चराचर र विश्व ब्रह्माण्ड जगतको रक्षार्थको लागि हरेक परमात्माहरूको हरेक ईश्वर हरेक देवात्माहरूको एउटा शुभेच्छा हुन्छ कि सबै प्राणीहरूलाई अथवा सबै आफ्ना सन्तानहरूलाई सदैव खुसी सुखी र समृद्ध बनाउन सकौँ। त्यही अभिलाषाका साथ यो आजको कार्यक्रम आयोजना गरिएको हो जो 20औं शताब्दीका महान समाज सुधारक यसै गरी 16औं राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङदेनका पुनरअवतार वर्तमान किराँत धर्मगुरु मुहिको मङसिमाङ लिङदेन आत्मानन्द सिंह तथा औँसी मामाङ पवित्र हाङमा साँबाज्यू उहाँहरूको सदिक्षा स्वरूप विक्रम सम्वत 2078 फाल्गुन 11 गते प्रदेश नम्बर 1 मुख्यमन्त्री माननीय श्री राजेन्द्र कुमार राई समक्ष मुख्यमन्त्री प्रदेश नम्बर 1 को राजधानी विराटनगरको कार्यालयमा एउटा मागपत्र प्रस्तुत गर्नुभएको थियो। त्यस लगायत विभिन्न प्रकारका आफ्ना टीका टिप्पणीहरू आउन स्वाभाविक हो र सबैले आफ्नो ठाउँबाट आफ्नो इच्छा र आफ्नो विचारहरू व्यक्त गर्न सबैले स्वतन्त्रता छँदैछ किनकि राष्ट्रको एउटा सच्चा नागरिक हुनुको हैसियतले त्यो सबैमा नैसर्गिक अधिकार छ। धेरै धेरै धन्यवाद छ हाम्रो संयोजकज्यूलाई र अब विशेषतः यो प्रदेश नम्बर 1 अब अहिलेसम्म प्रदेश नम्बर 7 मध्ये 6वटाले आफ्नो नाम पाइसकेका छन् र राजधानी पनि 7वटाले पाइसकेका छन् तर नामाकरणको सवालमा प्रदेश नम्बर 1 अझै पनि अल्मलिरहेको अवस्था छ। विशेषतः किराँत धार्मिक सङ्गठन र किराँत धार्मिक गुरुको सदीक्षा चाहिँ सगरमाथा किराँत सगरमाथा हुनुपर्छ भन्ने हो। यो कति जायज छ या छैन र किन आवश्यक छ र यसले प्रदेश 1 मा बसोबास गरिरहेका बहुल जाति बहुल भाषी बहुल सांस्कृतिक र भौगोलिक विविधतामा रहेकाहरूलाई कतिको सम्बोधन गर्न सक्छ या सक्दैन यिनै विषयमा केन्द्रित रहेर यिनै विषयवस्तुहरूबारे प्रश्न पारिदिनुको लागि साथै आजको यो कार्यक्रमलाई शुभकामना व्यक्त गरिदिनुको लागि म निम्त्याउँछु डाक्टर चन्द्रकुमार श्रेष्ठ। ओ तागेरा नियाभुमङी सेवारो यहाँहरू सबैलाई पनि सेवारो अध्यक्ष लगायत दर्शकवृन्द मिडिया कर्मीहरू हामी किराँतीहरू ढिलो भए पनि कुरा चाहिँ साँचो गर्ने रहेछौँ। प्रदेशको नाम 6वटा बनिसक्यो। हामी यति बेला मात्रै बोल्दैछौँ। सुस्ती त सुस्ती धेरै चाहिँ आफू आफ्नै कुस्ती खेलेर पनि होला। कोही किराँती होइनौँ भन्ने कोही किराँती हौँ भन्ने हाम्रै घरभित्र हाम्रै कित्ताभित्रको वाद विवादमा आफै समस्या भएर अल्झिएर बसेका जनजातिहरू ध्यान ज्ञान विज्ञान ध्यान शास्त्र अस्त्र वस्त्र र राष्ट्रबारेको हाम्रो चिन्तनै नभएर हो। संक्षेपमा भन्नुपर्दा न पोलिटिकल फिलोसफी ज्ञान छ न रिजियन फिलोसफी नै ज्ञान छ।
न पूर्वीय दर्शन जान्दछु न पश्चिममा दर्शन, उत्तरी दर्शन त जिरो। सम्भवतः कसैले मानस खण्ड, हिम्मत खण्ड र सीमान्त खण्ड पढेकै छैन। हाम्रा अनेक कित्ताहरू, अनेक कथा, लोककथा र गाथाहरू छन्, तर यसका जर कुराहरू हामी जान्दैनौँ। त्यसलाई भन्छ पेनिवाहरूले दीक्षा, क्रिस्चियनहरूले बप्तिस, कबीर महन्तहरूले भोगमन्त्र, बुद्धिस्टहरूले ब्रह्मज्ञ, मुस्लिमहरूले इस्लामिकहरूले दाखिला, हामी भन्छौँ साङदाङ अरुन्धाम। जन्ममा त हाङवंश माङवंश राजपुत्र देवपुत्र, कर्ममा चाहिँ जिरो पुत्रको कारणले गर्दा हामीभित्रको ठुलो समस्यामा अल्झेको छौँ। त्यसलाई भन्छ हाम्रो मुन्दुमीमा चाहिँ ला साराप नाम सराप लाधेक नामधेक लायो लासो सोमा यो माले लाम्साको सक्पो खाउँ। बुनाइको मतलब प्राचीन पुर्खाहरूको धेरै सङ्घर्ष, क्रान्ति, पाप, हत्या, हिंसा, अनेक पापले भरेर हाम्रा मार्गहरू, देवमार्गहरू, राजविद्याका मार्गहरू, राजनीतिज्ञ हुनुपर्ने गुणहरू, देवनीतिज्ञ हुनुपर्ने गुणहरू चाहिँ बिचमा तगारो लागेको नै हामीले संज्ञा दिएर पन्छिनु बेसला। महागुरुको अन्त्य 5 साल चैत 22 को चोला परिवर्तनपछि तुरुन्तै 11 साल मङ्सिर 18 गते 6 वर्षको अन्तरालमा नै पुनरावतरण भएको छ। 6 वर्षमा एउटा भगवानहरू, एउटा माङ वंशीहरू परिवर्तन, रूपान्तर भएको, अवतरण, रिइन्कार्नेसन भएको कुन चाहिँ धर्ममा छ? त्यति भाग्यमानी यो हामी किराँतीहरू आफ्नो कर्म गर्न नजानेर धर्म बुझ्नु नसकेर आफै अभागी भए। यो यसमा कसैलाई हामीले अर्कालाई दोषारोपण गरेर हामी छुटकारा पाउँदैनौँ, आफै हामी दोषी छौँ। उदाहरण त यहीँ भइगयो, तपाईँको हातमा भएको प्रेस विज्ञप्तिमा संविधान निर्माण कालको यस्तो 5-6 वर्ष 3-4 वर्षको पिरियडमा हामी कोही बोलेनौँ। किराँत धर्म साहित्य उत्थान सङ्घ बोल्यो न, किराँत चोलुङ औँसी मङ्गेना सेवा बोल्यो न, चन्द्रकुमार म आफै बोले, कोही पनि बोल्यौँ न। तर गुरु आफै बाध्यताले दैव संयोग महागुरुकै मूर्ति शालिग या प्रतिमा अनावरण गर्ने ईश्वरीय संयोगले बोल्नुभयो। त्यो बेलाको हाम्रो प्रादेशिक विवाद, पार्टीहरूको बीचको विवाद, जनजाति बीचको विवाद, हामी बीचको विवाद, कोशी प्रदेश, कोही मेची प्रदेश, कोही लिम्बुवान, खम्बुवान, सुनरवान, कोही सगरमाथा, कोही कुम्भकर्ण माथा, यस्तै सानातिना कुराहरूमा अल्झेर गाँठो परिज्ञा भएर बसेका त्यो वर्गहरूलाई गुरुले एउटा सूर्यको ज्योति बाल्दिनु, सबैलाई काम लाग्ने। सगरमाथा 8848 मिटर अल्गो छ, जसलाई विश्व वाङ्मयले विश्वको धुरी भनेर चाहिँ मान्यता दिएछ। द वर्ल्ड रेकर्ड गिनिज बुकमा रेकर्डेड छ कि संसारको भूगोलको 6वटा महादेशको, 7वटा महादेशको, 5वटा महासागरको सबभन्दा चुचुरो पिक अङ्ग्रेजीबाट, पेनिवा भाषा, आर्यन भाषाबाट चुचुरो अनि बान्छ्यो त मुजोलुङ
सिन्चेलुङ, मुजोपा, तपाईँको टुप्पीदेखि माथि अर्को छ, तपाईँको अन्तिम उचाइ तपाईँको टुप्पी, त्यसलाई मुजोपा भनिन्छ। मुजोलुङ रहेको सगरमाथा नेपाली भाषाबाट, अङ्ग्रेजीबाट माउन्टेन एभरेस्ट, हाम्रो भाषाबाट त सिन्चेलुङ। सिन्चेलुङ सगरमाथालाई इस्युज बनाएर, न्यू बनाएर नेपाल राष्ट्रका सरकारहरूले विश्वका धेरै दानदाता राष्ट्रहरूले चाहिँ पैसा माग्ने चलन छ। हामी वीर गोर्खाली हौँ भन्ने, हामी सगरमाथाको नागरिक हौँ भन्ने, अनि बुद्ध जन्मेको भूमि लुम्बिनी विश्वको शान्ति र एसियाको तारा भन्ने, ये बुद्धको नाम लिएर, सगरमाथाको नाम लिएर नेपालको अर्थतन्त्र, नेपालको राजतन्त्र, नेपालको गणतन्त्र, नेपालको स्वतन्त्र, नेपालको प्रजातन्त्र, हरेक पक्षका आर्थिक, राजनीतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, मानसिक र साहित्यिक वाङ्मयमा भरिपूर्ण हामी अनेक गाथा, कथा र आदर्श छाँट्ने नेपालका नेताहरू, कविहरू, स्वयं साहित्यकर्मीहरू हामी जिउँदैछौँ। आजको 50 वर्ष पूर्व न्युजिल्यान्डको एडमन्ड हिल्लारी, तपाईँले भूगोल कति हेर्नुभएको छ, म ज्योतिष पनि भएको हुनाले खगोल र भूगोलको हाम्रो राम्रो अध्ययन छ। संसारको पल्लो कुनाको नाम न्युजिल्यान्ड, त्यस्तो ल्यान्ड त धेरै छ, थाइल्यान्ड, इङ्ल्यान्ड, फिनल्यान्ड, ग्रिनल्यान्ड, होल्यान्ड, पोल्यान्ड, नागाल्यान्डदेखि यस्ता कैयौँ 20-25वटा ल्यान्ड छ। तर संसारको सबभन्दा पल्लो कुना न्युजिल्यान्ड, जहाँ किराँत धर्महरू 15-20 घर छन्। मेरो सम्पर्कमा छ खड्गमन्याङ बुझीहरू। न्युजिल्यान्डको एडमन्ड हिल्लारीले तेन्जिङ शेर्पालाई भारी बोकाएर सगरमाथाको चुचुरो आरोहण गरेर विश्वको रेकर्ड कायम गरेको र विश्व चर्चित सगरमाथामा चढ्ने अहिले त कैयौँ महिला, कैयौँ पुरुष, संसारको सबैले चढिसके। त्यो सगरमाथा विश्वको चुचुरो राख्यो भने 1 नम्बर प्रदेश मात्रै होइन, विश्वको लागि त्यो एउटा नमुनादार प्रान्त हुन्छ। वर्ल्डको स्टेटमा द रेकर्डेड हुन्छ। त्यो सम्प्रदाय होइन, त्यो पहिचान पनि होइन, त्यो त विश्वको पहिचान पो त, विश्व भूगोललाई चिनाउने टुप्पो पो त। त्यो ज्ञान पो आत्मानन्द गुरुले विश्वको मानवलाई दिनुभयो र यहाँको जनजातिदेखि लिएर, उच्च जातिदेखि लिएर, प्रजादेखि लिएर राजनीति गर्ने कर्मीहरूले पो त्यो दियो बालिदिनु भएको त, सत्यको दियो। तर त्यो बुझाइ अहिलेको उच्च बौद्धिक हुँ भन्ने राजकर्मीहरूले बुझि नरहेको अवस्था छ। सगरमाथाको वर्णनबारे, सगरमाथाको उचाइबारे म वर्णन गरेर सक्दिनँ, किनभने म आफै फक्तालुङमा 20-30 किलोको भारी बोकेर 2 राउन्ड चक्कर लगाएर फक्तालुङको काखमा 20-25 मिटर माथि चढेर सेवा गर्ने 2051 सालकै एउटा धार्मिक अध्ययता हो। अब किराँत धर्म दर्शनबारे त 7 वर्ष बोलेर हाम्रो टुङ्गिनेवाला छैन। किराँत भन्नाले यहाँ खम्बुवान, लिम्बुवान र सुनवान मात्रै हो। कोशी भन्नाले कुन कोशी हो थाहा छ कि छैन राजनेतालाई? सप्तकोशी हो कि तम्मर कोशी हो कि अरुण कोशी हो कि वरुण कोशी हो कि सुन कोशी हो कि तामा कोशी हो कि वरुण कोशी हो कि दूध कोशी हो? पूर्वमा सप्तकोशी 7 वटा कोशी छ, मध्यममा सप्तगण्डकी छ,
यिनीहरूले भूगोल पनि पढेको छैन होला, त्यत्तिकै हेलिकप्टरमा उडेर जिन्दगी बर्बाद गरेको छ कि क्या हो मेरो मित्र गणहरूले। पश्चिममा सप्त कर्णाली छ, साथ त्यहाँ 21वटा नदीहरू एकसाथ बसेर गङ्गा नदीले उसाएर गङ्गा सागरमा पुर्याएको छ। गङ्गा सागरमा 5 पटक पुगेको एउटा धार्मिक व्यक्तित्व हो। कोशी प्रदेश भनेर अन्धानुर ब्ल्यान्डली सपोर्ट गर्नु भनेको कुन कोशीको नाम हो? हामी भ्रमित छौँ। तर किराँत सगरमाथा भन्नाले खम्बुवान, लिम्बुवान, माझ किराँत, वल्लो किराँत र पल्लो किराँत मात्रै होइन, जम्बू द्वीपे उत्तराखण्डे कैरात देशे। हिन्दू आर्यन सनातनहरूकै धर्मशास्त्रले अध्ययन गरौँ न। पृथ्वीश किराँते, नवैश किराँते, जलैश किराँते, वनैश किराँते, चारै क्षेत्र किराँती। तपाईँहरूले बुझ्नुभयो संस्कृत भाषा। पृथ्वी पनि किराँतीहरूको, आकाश पनि किराँतीहरूको, जल पनि किराँतीहरूको, वन पनि किराँतीहरूको, चारै धाम चारै क्षेत्र किराँतीहरूको बनिया छ त। त्यो कुन लिम्बूको शास्त्र हो र? त्यो खम्बु सुनुवारको शास्त्र हो र? आर्यन सनातन, वैदिक सनातन धर्म प्रेमीहरूको शास्त्रले त्यस किसिमको संज्ञा दिएको किराँत न लिम्बूको, न खम्बु, न सुनुवारको, मानव मात्रको, जसले आकाश पताल र जल वनलाई मान्छ। यसलाई 4 किलोमा बाँध्नु पर्दा तिब्बतको पामीर गाँठो कि दक्षिण, भारतको विन्ध्याचल पर्वतदेखि उत्तर, अफगानिस्तानको त्यो पोखरीको नाम बिर्से के, तलदेखि पूर्व, बर्मा पश्चिम, यसलाई ग्रेट किराँत भनिन्छ। भूगोल हेरौँ, इतिहास हेरौँ, सशार्थ गरौँ, हामी तयार छौँ। जसको लागि मैले किराँत शब्दको शब्दार्थ किराँतमा अल्मेलेकोले मैले एउटा ग्रन्थ पुस्तक लेखिसकेका छु। हजुरहरू दर्शक वृन्दहरूले या अन्य श्रोतागणहरूले पढ्नु भएको छ कि छैन? यो पुराण होइन, यो कथा होइन, यो गाथा होइन। किराँत शब्दमा अल्मलिएका मानव मात्रलाई ज्ञान होस् भनेर 5-6 वर्ष अगाडि यो समस्या देखेकोले मैले किराँत शब्दको शब्दार्थ लेखेको छु। यसमा सारा ग्रन्थहरू, पुराणहरू, उपनिषदहरू, वेदहरू, मुन्दुमहरू, त्रिपिटकहरू, मुस्लिमको कुरान हामीसँग छ पुस्तक, गएर अध्ययन गर्नुहोला, नजिकको कुरा हामीलाई सोध्नुहोला। हामीसँग छ पुस्तक, गएर अध्ययन गर्नुहोला, नजिकको कुरा हामीलाई सोध्नुहोला। सभ्यताको नाम नेपाली सभ्यता, नेपाल भूमि हो। झैँ किराँत सभ्यताको जाति पाति साथीदेखि माथिको शब्द हो। प्रपन्नाचार्यले किराँतको प्राचीन इतिहास लेखेका छ। आर्यनका थुप्रै ग्रन्थकारहरूले किराँत शिव भनेर लेखेका छ त। उहाँहरूको अनेक शास्त्रमा शिवशङ्कर बोलेको जनात शम्भो किराँतेश्वर महादेव भनेर असङ्ख्य शास्त्रहरू छ त। शिवको अवतार नै किराँत हुन् भनेको छ त। कैलालीले कैलालीमा किराँतपुर छ त। त्यही दोलखामा किराँत छाप छ त हजुर। यसरी प्राचीन सभ्यता, प्राचीन शब्द, ऐतिहासिक तथ्य बोकेको कुरालाई कसैले पनि मेटेर मेटाउने छैन। तपाईँलाई काठमाडौँ भ्यालीको मात्रै एउटा सानो ज्ञान दिन चाहन्छु। अहिले काठमाडौँ अरे के हो? काठमाडौँ भनेको काष्ठमण्डप। काष्ठमण्डपलाई कालान्तरमा काठमाडौँ भनिदियो। काष्ठमण्डप अगाडि के थियो? कान्तिपुर थियो त। कान्तिपुर, ललितपुर, भक्तपुर र कीर्तिपुर 4 पुर थियो त। यहाँ 4 राजा मल्लराजु। कान्तिपुर, कान्तिपुरभन्दा अगाडि के थियो त? किराँत। त्यसै जम्बूद्वीप उत्तराखण्ड कैरात देशे भनेको त होइन नि त। यलम्बर त किराँत राजा थिए। किराँत राजाले काठमाडौँमा 32 पुस्ता 34 पुस्ता गरेको भूमि नै किराँत। अहिले गएर काठमाडौँ। त्यस्तै 1831 सम्म पल्लो किराँत लिम्बुवान, माझ किराँत खम्बुवान, वल्लो किराँत
कोइचवान अथवा सुनारवान जो 3 वानहरू किराँत प्रदेशको त हिजस्टीसम्मको छ त प्रमाण। त्यसो भएको हुनाले किराँत प्रदेश राखियो भने नेपालको गौरव असाध्यै बढेर जान्छ। सगरमाथा राख्ने बित्तिकै त हामी त विश्वको वर्ल्ड वाइड विश्वका मानव मात्रले विश्वका राजनेताहरूले धर्म प्रणेताहरूले यो गौरवको साथ हाम्रो नेपालीको उचाइ बढेर जान्छ, नेपालको सहरम सत्ताको इतिहास उचालेर जान्छ भन्ने कुरा आजका शासक प्रशासक र अनुशासकहरूले बुझ्नुपर्छ। यो कुरामा गुरुले बोलेको कार्तिक 25 गते मङ्सिर पुष माघ फागुन धन्न कताबाट डिलिराम चम्लिङको त्यो ज्ञान पस्यो। 4 महिना पछाडि आज बल्ल सुरुवात। अन्तिम छिन्ने बेलामा कुरा फैसला हुने बेलामा हामी यति बेला मचिँदैछौँ। यद्यपि तागेर नि माग्छ गर्छ अल्लाहले, परमात्मा परमेश्वर ब्रह्मा विष्णु महेश लक्ष्मी सरस्वती महाकाली युमा समाङ थेबा समाङ थलिगेन सामाङ पारवाङ सुम्निमाले यो हाम्रो सत्यको विजय ढिलो भए पनि गर्छ भन्ने कुरामा म चाहिँ आत्मविश्वास छु। हामी शान्तिमा विश्वास गर्छौँ, क्रान्तिमा होइन। क्रान्ति गर्छौँ तर विचार क्रान्ति गर्छौँ, शैक्षिक क्रान्ति गर्छौँ, वैज्ञानिक क्रान्ति गर्छौँ, साहित्यिक क्रान्ति गर्छौँ, ज्योतिषिक क्रान्ति गर्छौँ, मुन्दुमको क्रान्ति गर्छौँ, तर हत्या हिंसा गर्दैनौँ। शान्ति दया अहिंसा र धर्म काम क्रोध लोभ र मोहदेखि परित्याग भएर मानव मात्रलाई मोक्ष गराउने यो लोक परलोक र स्वर्गलोक तिनीहरूको ब्रह्माण्डको आत्मावाद अनात्मावाद परमात्मावाद त्रितत्त्ववादलाई मुन्दुमवादमा कैद गरेर विश्वका मानवलाई शान्ति दिन चाहन्छु। त्यसको लागि यो किराँत धर्म दर्शन शशी मुन्दुम साम्य मुन्दुम चम्जिङ मुन्दुम ससा मुन्दुम सक्सक मुन्दुम सक्से मुन्दुम हाम्रा अनेकौं ग्रन्थहरू छ जो विशेषण हुनु संश्लेषण हुनु यहाँको नेपाली जनताले बुझ्नु बाँकी छ। जहाँ अमेरिकामा मात्रै 18 स्टेटमा किराँत धर्मको फैलाट छ भने संसारको 50औं मुलुकमा अहिले किराँत धर्म विस्तार छ। अझ यो सन्देश यो प्रसङ्गमा मिडिया मार्फत पत्रकारहरू मार्फत मिडिया मार्फत आइडियाले सबैलाई प्रेरणा मिलोस्, सबैको सद्बुद्धि सद्ज्ञान आओस्, जसले गर्दाखेरि सगरमाथा प्रदेश किराँत प्रदेश किराँत सगरमाथा प्रदेश वा सगरमाथा किराँत प्रदेश भयो भने 1 नम्बर प्रदेशको मात्रै होइन 7 नम्बर प्रदेशको मात्रै होइन सिङ्गो नेपाल र नेपालीकै गौरव बढ्ने यो सशार्थ कुरा ढिलै भए पनि छिटै मागको कृपाले यो सफल हुनेछ भन्ने कुरामा मिडिया थ्रुबाट र हाम्रो भक्तजनहरूबाट यसलाई दिन गतिमती प्रगति र परम गतिको चरम चुलीमा लगाउनु चाहिँ हामी सबैको योगदान रहोस्। यही नै भनेर बाँकी केही क्वेसन भने गर्छु। तपाईँहरूले थाहा होला हाम्रो माङ्सिया खाउन हिजो मात्र र अस्ति पनि बालमुकुन्दजीहरू आउनु भएको थियो। भोजपुरको दिङला नेपाली डाँडाका महात्माहरू त्यहाँ पनि हामी यो सन्देश लिएर चाँडै प्रवचन गर्न जाँदैछौँ। यो महासेवा हुन यो धर्म उपदेश मुखले होइन कागजले मात्र होइन साँच्चै नै विश्वका 8 अरब मान्छेलाई शान्तिको ज्ञान दिने शान्तिको सन्देश दिने शान्तिको अमृत जल दिने ज्ञानहरू छ। यसलाई नेपाली र अङ्ग्रेजीमा अनुवाद गर्न सकिन्छ। त्यसरी नै हाम्रो कुसाङसेमा मुन्दुम बिहान दिउँसो र बेलुकी प्रभातकाल मध्यकाल र साँझकाल 3 काल सेवा गर्ने शान्तिको सन्देश छ। त्यो नै महागुरु फाल्गुनन्द यहाँले म काँडेर महाभारत श्रीजङ्गादेखि महागुरु वर्तमान धर्मगुरुहरूसम्मले दिएको विश्व शान्ति र मानव एकताको मूल दर्शनको टेवा यो किराँत सगरमाथा प्रदेशले दिन सकोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद। किराँत ज्योतिषविद मुन्दुमविद डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको यो विचार र
शुभकामनाको लागि एकचोटि जोरदार तालीको पनि अपेक्षा गर्छु। कृपया प्लिज। 14 जिल्लाहरू रहेको पूर्वको प्रदेश नम्बर 1 को राजधानी विराटनगर यो 2076 वैशाख 23 गति नै निश्चय भइसकेको छ भने नाममा अझै पनि अलमलको अवस्था छ। विभिन्न राजनैतिक दलहरूले आफ्नै विचारहरू व्यक्त गरिरहनु भएको छ। स्थानीय तहहरू 137 वटा, महानगरपालिका 1, उपमहानगरपालिका 2, नगरपालिका 46 र गाउँपालिका 88 वटा गरी कुल 137 वटा स्थानीय तहहरू रहेको प्रदेश नम्बर 1 ले अब कस्तो खालको अथवा अन्तिम निष्कर्षमा के नाम पाउला त्यो सबैको चासोको विषय रहेको छ। र आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण विशेषतः विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरूको अत्यन्तै सशक्त च्यानलबाट अथवा सशक्त मिडिया मार्फत आजको यो किराँत सगरमाथा हुनुपर्छ भन्ने एउटा आह्वान सहितको यो प्रेस मिटमा उपस्थित भएर यो हाम्रो आह्वान, यो अभियानलाई सशक्त ढङ्गले प्रसारण गरिदिनु हुनुको लागि हाम्रो अनुरोध छ र अपेक्षा पनि छ। र हामीले दुईजना व्यक्तित्वहरूको अभिव्यक्तिपछि हामी अब क्वेसन राख्न सकिने समय भएको छ। र अबको पालोमा आजको यो विशेषतः किराँत सगरमाथा नामाकरणको माग गर्दै आयोजना गरिएको पत्रकार सम्मेलनमा केही जिज्ञासा र केही प्रश्नहरू छन् भने कृपया पत्रकार महानुभावहरू साथीहरूले राख्न सक्नुहुनेछ। अब यसरी धर्म, जात र सांस्कृतिक पक्षलाई छोडेर राख्ने गर्नुभयो भने यसले पछि गएर द्वन्द्व सिर्जना गर्ला या नगर्ला, तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई? सगरमाथालाई मात्र लिखित गर्दाखेरि फरक के पर्छ? किराँत जोड्दाखेरि कति किराँतीहरू किराँत धर्मावलम्बी अथवा किराँतसित आबद्ध रहेकाहरू त्यहाँ कति प्रतिशत तपाईँहरूको जनघनत्व छ त्यो हिसाबले? हजुर, यो प्रश्नको लागि धन्यवाद छ। अब यसको जवाफ दिनको लागि चाहिँ मैले आजका प्रमुख अतिथि ज्योतिर्विद डाक्टर चन्द्रकुमार शर्माज्यूलाई नै अनुरोध गर्छु। थप यहीसँगै फेरि अरू क्रस क्वेसन आउन सक्ला। हजुर, होइन, नेपालमा भूमिले यो द्वन्द्व जन्माएको हो त? राजनीतिक दर्शनमा हिँड्ने पोलिटिकल फिलोसफी पोइन्ट अफ भ्यूमा प्रिन्सिपल बोक्नेहरूको द्वन्द्व पो त। आर्य अनार्य, किराँत र गैर किराँतको द्वन्द्व छ त अहिलेसम्म? नेपालको सुरुदेखि अहिलेसम्म अथवा किराँत कालदेखि, लिच्छवी कालदेखि, मल्ल कालदेखि अथवा गोपाल वंश यतादेखि साम्प्रदायिक युद्ध भएको छ नेपालमा? छैन। त्यसो भने के युद्ध भयो त? राज्यको नीति इज इक्वल टु राजनीति, राज्य प्लस नीति इज इक्वल टु के भयो? राजनीति। राजनीति गर्नेहरूको दम्बले पो त यहाँ विवाद त अहिले पनि विवाद छ नि। त्यो के किराँत र नेपालको हो र? नेपाल भूमिको विवाद छ त? नेपाल भूमिले यहाँ लडाइँ र युद्ध गराएको छ त? होइन। नेपालमा बस्ने नेपाली राजनीतिक गर्ने हौँ भन्नेहरूको अराजनीतिक दृष्टिकोणले पो यहाँ भएको छ त। तर यो त राजनीतिकदेखि अलग। यसलाई राजनीतिक दर्शन, सिद्धान्त र नीति र प्रोग्रामभित्रको यो इन्क्लुड गर्ने विषय नै होइन नि। तर त्यो शब्दलाई बुझ्ने हैसियत नभएर पो त यहाँ त समस्या त। तपाईँ कहाँ जाने भन्दाखेरि यो बाटो कहाँ जाने भनेर सोध्छ कि यो बाटो त यहीँ बस्छ भन्छ क्या त्यो देखाउनेले। तपाईँ चाहिँ कहाँ जाने भनेर सोध्यो, फेरि यो बाटो कहाँ जान्छ भनेर भन्यो त्यो हिँड्नेले। यो बाटो त यहीँ कहीँ जाँदैन, यहीँ बस्छ भन्यो नि। अनि तपाईँ पो कहाँ जाने? अनावश्यक त्यो दुईटाको विवाद भयो नि।
त्यस्तो अनावश्यक विवाद पो त। त्यस भने विवादको मूल जरा के हो नेपालको रोग, त्यो चाहिँ अनुसन्धान गर्नुहोस् न तपाईँहरू मिडियाकर्मीहरूले। पदको प, पैसाको पै पपै, अनि त्यो पपैले तपाईँ र मलाई फुटाएको छ। अर्को छ फेरि पैसाको एक प, पदको एक प, प भइगयो नि पपै, अनि पत्नीको प, पुत्रको पु, अनि पुत्रीको पु, पुत्रको पो प, पुत्रीको पि पपै पप, 5वटा पले पतालमा जाने, पतालको नर्को लोक। त्यो हामी दिशा गर्दा कहाँ होक्छौँ, माथि त होइन नि, तल यो पताललाई चाहिँ नर्को लोक भनिन्छ। 5वटा प, पद, पैसा, पत्नी, पुत्र, पुत्री र पतालमा जाने। 6 पबाट मुक्त मबाट चाहिँ सकिने है यिनी नेताहरूलाई मुक्त गराउनु। उहाँहरूको पो विवाद, हाम्रो त के विवाद, जुनसुकै राखे पनि हामी त मन्जुर छौँ। तर यो राख्दा चाहिँ नेपालको गौरव गाथा पनि बढ्छ भन्ने पो त। सगरमाथासँगै हाम्रो नेपालीको चुचुरोमा पुग्छौँ। ढिलै भए पनि किराँत सगरमाथाले नेपालको 6वटा प्रदेशले नै प्रतिनिधित्व गर्ने एउटा ज्योति पो आयो भनेर विश्वका राजनेता र धर्मपर नेताहरूले हामीलाई जस दिन्छ कि भन्ने हाम्रो धार्मिक मान्यता हो। सच्चा सद्बुद्धि हो, सद्दृष्टिकोण हो। यसमा कुनै राजनीतिको रह छैन। कसैले यसमा राजनीतिक रह छ भने म यो छोड्न तयार छु। नन पोलिटिकल फिलोसफी, नन कम्युनिटी, यो निसम्प्रदाय हो शब्द हो। त्यसो भने तपाईँले आर्य भन्ने बित्तिकै तपाईँ सम्प्रदाय हो त होइन नि। आर्य एउटा सभ्यताको प्रतीक हो। हिन्दू हुनु पाइँदैन, हिन्दू हुने बित्तिकै सम्प्रदाय हो होइन। हिन्दू निसम्प्रदाय, त निसम्प्रदायले तपाईँले साम्प्रदायिक गर्नुभयो भने सम्प्रदाय। किराँत देशमा बसेर, किराँत प्रदेशमा बसेर, सगरमाथा प्रदेशमा बसेर यहाँ बाहेक संसारको कसैलाई चढ्न दिँदैन भने त्यो कम्युनिटी हो। यो त नन कम्युनिटी वर्ड्स हो, मैले अघि नै भनिसकेँ। त्यस कारणले यो शब्दको महत्त्व बुझ्नु बाँकी छ। अरू केही क्वेसन छ भने घरिघरि उठ्नु। ल, तपाईँको क्वेसनले मैले अझ मेरो गहिराइमा जाने मैले अवसर पाएँ। धन्यवाद छ। धेरै धेरै धन्यवाद छ यो जिज्ञासा र समाधानको लागि डाक्टर चन्द्रकुमार सेनाज्यू र क्वेसनको लागि चाहिँ हाम्रो पत्रकार महोदयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र आशा छ प्रत्येक अहिलेसम्म प्राय 6वटा प्रदेशले विशेषतः भूगोललाई नै केन्द्रित बनाएर चाहिँ नामाकरण गरिसकेको छ भने यसमा चाहिँ विशेषतः पहिचान र भूगोल र विशेषतः विश्वलाई चिनाउने एउटा गर्विलो एउटा चाहिँ माध्यम पनि बन्छ भन्ने एउटा मुख्य उद्देश्य रहेको हुनाले यो माग गरिएको हो। र कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो तवरबाट कार्यक्रम सम्पन्न गर्नको लागि साथ सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको महत्त्वपूर्ण मिडिया मार्फत आजको हाम्रो यो माग अथवा आज यो पत्रकार सम्मेलन गर्नुको उद्देश्यबारे सम्पूर्ण दर्शक श्रोता र विशेषतः सङ्घीय सरकार समक्ष र अबको संसद समक्ष यो आवाज पुग्नेछ र यहाँहरू एउटा माध्यमको रूपमा चाहिँ बन्नुहुनेछ। सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने हामी अन्तिम चरणमा छौँ। कार्यक्रमको यो यतिन्जेलसम्म कार्यक्रम सम्पन्न गर्नको लागि र कार्यक्रम समापन भइन्जेलसम्मको लागि धेरै धारणका साथ बसेर साथ दिनुहुने, ताली बजाएर र कार्यक्रमलाई सम्पन्न गर्नको लागि नैतिक भौतिक अनेक तवरले साथ दिनुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्छौँ कार्यक्रम आयोजक टिम र सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन गरिदिनुको लागि कार्यक्रम संयोजक गुरु प्रवक्ता श्री डिलिराम चामलिङज्यूलाई म स्टेजमा निमन्त्रणा गर्दै म कार्यक्रम सञ्चालक राजेन्द्र गेरुङ यो बोल्दै जाने क्रममा विभिन्न चिप्लाहट अथवा कमी कमजोरीहरू अवश्य छन्। ती कमी कमजोरीहरूमा यहाँले माफी दिनुहुनेछ यही अनुरोध गर्दै म राजेन्द्र गेरुङ बिदा माग्छु र यो कार्यक्रम विसर्जनको लागि म
कार्यक्रम संयोजक डिलिराम चामलिङज्यूलाई अनुरोध गर्दै म पनि बिदा माग्छु। नमस्ते सेवा। धन्यवाद उद्घोषकज्यू। यो नामकरणको विषयमा चाहिँ मलाई पनि एउटा मेरो नानी केटाकेटीको अवस्थाको मैले यहाँ कुरा राखेँ। म मेरो माउली घरमा जन्मेको, यो कुरा चाहिँ हाम्रो डाक्टर साहबलाई राम्रै थाहा छ। हामीहरू सँगै पर्छ। मेरो माउली घर चाहिँ भालु साङपाङहरू हो। भालु साङपाङ केटाकेटीमा म एक्लै परेछु। भालु साङपाङमा चामलिङ चाहिँ परेछु। अनि त्यो मेरो माउली लुगाहरूले मलाई यो चामलिङे ढामलिङे सामलिङे भनेर मलाई साह्रो गर्थ्यो। त्यस्तो प्रकारले एक प्रकार हेला प्रकारले गर्थ्यो। म चाहिँ लाग्थ्यो यो चामलिङ किन पो भएछु नि भनेर मलाई भित्र मन दुःख लाग्थ्यो कि। अनि आजभोलि चामलिङको अलिकति परिभाषा चाहिँ मेरो जातको अलिक जानेपछि म आफ्नै चामलिङ चाहिँ मलाई गौरव लाग्छ। अनि यो अहिले जुन गुरुले किराँत सगरमाथा प्रदेशको एउटा अवधारणा ल्याउनु भएको छ, गुरु अत्यन्तै संवेदनशील हुनुहुन्छ। गुरु अत्यन्तै विवेकशील हुनुहुन्छ। राष्ट्रको निम्ति यो त गुरु चाहिँ एकदम नेपाली जनताको लागि भाग्यदाता हुनुहुन्छ। साँच्चै नै यहाँ चुनाव उहाँहरूको केन्द्रीय अधिवेशनमा चुनाव हुनुभयो। चुनाव गर्दाखेरिमा उहाँ हाम्रो गोपाल बस्नेत, माननीय गोपाल बस्नेतजी निकै आत्तिनुभयो। त्यहाँ के गर्दा चुनाव गर्दाखेरिमा बराबर भएछ। उहाँको प्रतिनिधिसँग बराबर हुनुभएछ। बराबर गर्दाखेरिमा फेरि टिकट सिस्टम तान्नेमा पर्नुभएछ। अनि त्यति बेला हाम्रो माननीयज्यू निकै आत्तिएछ। त्यसो गर्दाखेरिमा चाहिँ यसो अनि उहाँलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरिमा गुरुले यसो हात राखेको, यहाँ माथि उहाँको टाउकोमा हात राखेको उहाँलाई चाहिँ त्यही महसुस भइराखेको रहेछ। झट्टै गुरुलाई चाहिँ सम्झिनु भएछ। यहाँ माथि उहाँको यो टाउकोमै त्यो हात राखेको चाहिँ एकदम उहाँलाई त्यही के अरे उहाँले चाहिँ अनुभूति भइराखेको रहेछ। अनि चट्टै गुरुलाई सम्झिनु भयो। त्यो टिकट ठक्कै तान्दाखेरिमा भरे ठ्याक्कै गोपाल बस्नेतज्यूलाई कैमा पर्नु भएछ। यति खुसी हुनु भएन। अनि गुरुले एक दुईवटा कुरा चाहिँ अत्यन्त संवेदनशील भविष्यवाणी गर्नुभएको छ। जस्तो हाम्रो संसारमा यो राष्ट्रमा कुनै झगडा भएन भने, कुनै यो राष्ट्रमा झगडा भएन भने अबको 25 वर्षमा चाहिँ मान्छे दूसरा देवताको स्वरूप पाउँछ है भनेर भन्नुभएको छ। अनि अबको सरकार, आगामी आउने सरकार पनि अब त्यहाँ पनि के अरे सबै पार्टीहरूको झिनाझगडा पार्टीहरूको पनि सबै संसदमा के अरे प्रतिनिधित्व गर्छ है भनेर भन्नुभएको छ। यो अब हेरेर जाउँ। त्यसले गर्दाखेरिमा मलाई लागेको हाम्रो गुरुले अहिले यहाँ के अरे तपाईँको रसियाले युक्रेनमा हमला गरेका छन्। अब भन्दा त पताउने कुरा आउँदैन होला मलाई लाग्छ। सम्बन्धित राष्ट्र र सम्बन्धित नेपाल राष्ट्रले पनि सरकारले नै पहल गर्ने, हाम्रो गुरुले त्यहाँको लडाइँ चाहिँ शान्ति गर्ने क्षमता चाहिँ हाम्रो गुरुमा छ भन्ने मैले चाहिँ यो के एउटा बुझेको छु। र जहाँसम्म मलाई लागेको छ यो हाम्रो गुरुलाई चाहिँ सबै नेपाली जनताले सबै आत्माले नै जान्ने प्रयास चाहिँ गरियो भने हाम्रो धर्मगुरुबाट चाहिँ ठुलो आशीर्वाद, ठुलो समृद्धिको सम्भावना छ। त्यसले गर्दा जहाँसम्म यो एउटा परीक्षा पनि हो, नेपाली जनताले पनि गुरुलाई एउटा परीक्षण गर्नु सक्छ। यो किराँत सगरमाथा राख्नुमा चाहिँ सबैको सहमति भयो भने सबै नेपाली जनताको कल्याण, शान्ति, सुव्यवस्था र समृद्धिमा पुग्छ भने मैले चाहिँ दृढका साथ म कुरा राख्छु। र आज जहाँसम्म मलाई लागेको छ यहाँ हाम्रा मिडियाका साथीहरू र हाम्रो किराँत धर्मावलम्बीहरूले हाम्रो गुरुको विचारलाई यहाँसम्म ल्याइपुर्याउनु उहाँले जुन सहयोग दिनुभयो, हाम्रो किराँत धर्मावलम्बीहरूको हाम्रो प्रमुख, आज त हाम्रो प्रमुख अतिथि के अरे डाक्टर चन्द्रकुमार शर्माले पनि यहाँ हाम्रो प्रमुख अतिथि आएर हाम्रो यो के अरे
यो पत्रकार सम्मेलनको गौरव र गरिमा बढाइदिनु भयो। अन्य हाम्रो किराँत धर्म साहित्य अध्ययन सङ्घका उपाध्यक्षज्यूहरू र उपत्यका शाखाका अध्यक्षजी र पूर्व हाम्रो के अरे उपत्यका शाखाका अध्यक्ष ज्ञानु इजमज्यू पनि यहाँ यो कार्यक्रममा उपस्थित भनेर भइदिएर हाम्रो ठुलो गौरवान्वित बनाइदिनु भयो। उहाँ पनि एउटा विद्वान मान्छे, उहाँलाई के अरे बोल्ने पनि टाइम भनेको थिएँ तर पाउन सक्नु भएन, यसमाथि म क्षमा चाहन्छु। र हाम्रो उपत्यकाका किराँत धर्मावलम्बीहरूले समय समयमा यो रिपोर्टर्स क्लबमा आएर कार्यक्रमहरू हाम्रो धर्मको लागि, हाम्रो गुरुको लागि विचारलाई बोकिदिन म यहाँहरूलाई हार्दिक निवेदन गर्दै आजको यो गरिमामय यो पत्रकार सम्मेलन चाहिँ यहीँ स्थगित यहीँ समापन भएको घोषणा गर्दै म यहाँहरूसँग हार्दिक बिदा माग्न चाहन्छु। सेवाहरू ओत माग्ने छ। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।